शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचार मा स्वागत छ। सँगै छु म कल्पना डुम्रे। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा को बैठक कार्तिक 29 गते सम्म का लागि स्थगित। लुम्बिनी प्रदेश सभा बैठक मा एमालेको अवरोध का बीच दुई विधेयक संसद मा पेश। अर्को बैठक 14 गते बस्ने। दुई करोड़ 60 लाख लगानी में भैरहवा को भीम अस्पताल में ऑक्सीजन प्लांट स्थापना। लुम्बिनी प्रदेश का स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मंत्री इंद्रजीत थारू द्वारा उद्घाटन। तिलोथो में तेक्वांदो डोजांग को आयोजना में जिला स्तरीय खुला तेक्वांदो प्रतियोगिता होने। अब समाचार विस्तारमा। रूपन्देहीको कञ्चन गाउँपालिका कञ्चन 4 रुद्रपुर माध्यमिक विद्यालयको प्रवेश द्वार रातो प्लास्टिकमा पोका पारी दुई थान डीएसएलआर क्यामेरा झुन्डाइएको अवस्थामा फेला परेको छ। गत 8 गते सोमबार राति रुद्रपुर मावि कञ्चन 4 अस्नैयामा रहेको राष्ट्रिय परिचय पत्र बनाउने टोलीको क्यामेरा चोरी भएको थियो। अज्ञात व्यक्तिहरूले सोही विद्यालयको मुख्य गेटको ढोकामा रातो प्लास्टिकको झोलामा झुन्डाएर राखिएको अवस्थामा भेटिएको हो। रुद्रपुर माध्यमिक विद्यालयका सुरक्षा गार्ड हेमलाल राणाले आज बिहिबार बिहान 4 बजे विद्यालयको मुख्य गेटको ढोकामा झुन्डाइएको अवस्थामा देख्नु भएको थियो। कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य कुलबहादुर राजकोटीलाई बिहान जानकारी गराउनु भएको थियो। चोरी भएको दिन गत सोमबार राति 8 बजेको समय विद्यालयका सुरक्षा गार्ड राणाले सम्बन्धित निकायलाई खबर नै नदी क्यामेरा चोरी भएको, कोठाको ढोका फोडिएको भन्ने थाहा भए पनि कोही कसैलाई जानकारी नै नगराई सोही कोठाभित्र पसी निजले आफ्नो मोबाइल चार्ज गरिराखेको र बिहान मात्र सोही विद्यालयका शिक्षक प्रकाश छेत्रीलाई अतिरिक्त कक्षा सञ्चालन गर्न आएको बेला जानकारी गराउनु भएको थियो। यसै गरी आजको घटनामा पनि अज्ञात वस्तु विद्यालयको प्रवेशद्वारको ढोकामा झुन्डाइराखेको अवस्थामा बिहान 4 बजे नै देखे पनि वडा सदस्य कुलबहादुर राखोटीलाई 6:30 बजेको समयमा मात्र जानकारी दिनुभएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय रुद्रपुरका प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिनुभएको छ।